एक दशकपछि हुन लागेको इटहरी खानेपानी उपभोक्ता संस्थाको निर्वाचन दलीय भागभण्डा नमिल्दा अन्यलमा छ। निर्वाचन होला कि नहोला भन्ने आशंका उपभोक्तामा छ। भागभण्डा मिलाउन मनोनयनको मिति सारिएको उनीहरूको तर्क छ। कोशी प्रदेश खेलकुद विकास बोर्डको उपाध्यक्षमा बिन्दिया कार्की नियुक्त हुनुभएको छ। कार्की पूर्व प्रदेश सभा सदस्य समेत हुनुहुन्छ। प्रदेश मन्त्री परिषदले बोर्डको सदस्यमा मदन खड्का र गौरीमान राईलाई नियुक्त गरेको छ। यसअघि उपाध्यक्ष रहनुभएकी जिना कार्की अमेरिका गएपछि पद रिक्त थियो। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायिक सुधारका कामलाई प्राथमिकता दिँदै आफू अघि बढेको बताउनु भएको छ। महिला न्यायाधीशको प्रथम राष्ट्रिय सम्मेलनको आज ललितपुरमा उद्घाटन गर्दै प्रधान न्यायाधीश श्रेष्ठले आफूले न्यायालयको नेतृत्व सम्हालेदेखि नै सुधारका लागि काम प्रारम्भ गरेको र न्यायिक सुधारका कामलाई निरन्तरता दिएको बताउनुभयो। पर्साको जगन्नाथपुर गाउँपालिकामा दुई वर्षको आय व्यय सार्वजनिक गर्न स्थानीयले माग गरेका छन्। पालिका अध्यक्ष श्रीकान्त यादवले गोप्य रूपमा पालिकाको बजेट योजना सञ्चालन र कर्मचारी भर्ना गरेको आरोप लगाउँदै स्थानीयले दुई वर्षको सबै प्रकारको आय व्यय सार्वजनिक गर्न माग गरेका हुन्। विपद व्यवस्थापन समिति धनकुटाले पाक्रीवास नगरपालिकाको पर्यटकीय स्थलमा निर्माण गरिएको प्रतीकात्मक हवाई जहाजमा बैठक गरेर विपद व्यवस्थापनका लागि सबैको ध्यान आकर्षण गराएको छ। सुक्खा र वर्षाका कारण हुने विपद र क्षतिप्रति सबैको ध्यान आकर्षण गरेर सजग गर्न समितिले पहिलो पटक आफ्नो तयारी बैठक सदरमुकाममा आयोजना गरेको हो। पानीको उपयोग तथा त्यसको स्रोतको संरक्षणमा चेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ आज विश्व पानी दिवस मनाइरहेछ। शान्ति र समृद्धिका लागि पानी भन्ने मूल नाराका साथ विभिन्न संकल्प तथा जनचेतनामूलक कार्यक्रम आयोजना गरिएका छन्। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी मधेस र बागमती प्रदेशका थोरै स्थानहरूका साथै बाँकी देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित छिटफुटदेखि हल्का वर्षाको सम्भावना छ। अफगानिस्तानको दक्षिणी सहर कान्दाहारमा भएको आत्मघाती बम विस्फोटको जिम्मेवारी विद्रोही समूह इस्लामिक स्टेट आइएसले लिएको छ। हिजो भएको बम विस्फोटमा कम्तीमा 21 जनाको ज्यान गएको थियो। झापाको दमक नगरपालिका वडा नम्बर 7 नमुना बस्तीमा निर्माण गरिएको सुविधा सम्पन्न दमक नमुना ब्याडमिन्टन एकाडेमी कवर हल उद्घाटन गरिएको छ। स्थानीय ब्याडमिन्टन खेलाडीहरूको अगुवाईमा नवनिर्मित कवर हलमा आज औपचारिक कार्यक्रम गरी यसको उद्घाटन गरिएको एकाडेमीका अध्यक्ष प्रकाश राईले बताउनुभयो। कवर हल निर्माणका लागि वडा कार्यालयले 10 कट्ठा जमिन निशुल्क प्रदान गरेको थियो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट प्रतियोगिताको 17 संस्करण आजदेखि सुरु हुँदैछ। प्रतियोगितामा 10 वटा टोली सहभागी छन्। प्रतियोगिताको उद्घाटन खेल साबिक विजेता चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच हुनेछ। सो खेल अघि चेन्नई स्थित एमए चिदम्बरम क्रिकेट रङ्गशालामा प्रतियोगिताको भव्य उद्घाटन समारोह आयोजना गरिँदैछ।